सुत्केरी हुँदाको अवस्थामा नि मलाई त्यो घरको झुपडीभित्र नै राखेको होइनन् कि यो कुरा दुःख सबै सुनायो भन्नु होला। अब त्यो एउटा जातको हिसाबले मलाई एउटा अङ्कलको गोठ थियो, पुरानो थोत्रो गोठ थियो कि त्यही एउटा बुढा भैँसी बान्थे। त्यस्तोमा मलाई उता व्यथा लाग्छ होइन, बच्चा जन्माउने व्यथा लाग्छ। उता त्यो फलियाहरू ठोकेर अनि भुइँमा पनि त्यो खट्टाहरू ठोकेर त्यस्तोमा सुताएको थियो क्या। म 15 दिनसम्म त्यस्तो भैँसीको गोठमा हजुर। बर्खा थियो, असार थियो। अब त्यहाँ पानी भन्ने पुरै भित्र जान्थ्यो कि, पानी भित्र जाने, भ्यागुता जाने। अब बच्चालाई कसरी जोगाउने होला, कतै सर्प आउँछ कि, त्यस्तो अवस्था। सेटमा फोन आउने, अलि टाढा जान पर्थ्यो। सबैको फोन आउँथ्यो, हप्तामा फोनमा गइरहेको हुन्थ्यो कि। तिनी कुराहरू अरूको देख्दाखेरि अब आफ्नो त भाग्यमै रहेनछ। कति किन यस्तो निष्ठुरी भएको होला, किन होला, मेरो माया नभए भने छोरीलाई माया गर्दै नि हुन्थ्यो नि, त्यस्तो कुराहरू सम्झिन्छु मैले। विदेशबाट 6 वर्षमा फर्किनु भएको थियो कि हो। अनुहारै हेर्न आउनु भएन? आउनुभयो। आए पछाडि उहाँ हामी बस्ने घरमा बस्नु भयो। तपाईहरुको अनुहार हेर्नै आउनु भएन, बोल्नै आउनु भएन। अनि अरूको घरमा आफ्नो साइलो बाबाको त्यस्तो आफन्त खोजेर अरूको घरमा झोला राखेर त्यसरी बस्नुभयो। अहिले पनि छोरीले त्यस्तो सम्झना गर्छन् बाबाको? अब सम्झना त गर्छ नि। अब त्यो अहिले त बेला बेलामा सम्झिन्छ, त्यो बिरामी हुँदा सम्झिए थियो। गाह्रो हुन्छ नि। त्यही पनि अब कसैको पनि आधार छैन, कसैको 1 रुपैयाँ पनि कसैको सपोर्ट छैन। म सधैँ निमेकमा हिँडेर अब त्यहाँको ज्याला मजदुरी काम गरेरै मैले 9 वर्ष बिताएको हो। मैले जति बेला मलाई बुहारीहरू सम्झिँदा मलाई रुन मन नै लाग्छ कि। अब अर्काको छोरीहरू होइन, मेरो घरमा बुहारी बनेर आछन्। कसैको त नन्द अमाजु मिल्दैनन् नि, तर मेरो बुहारीहरू यति मान्छ कि मेरो आमाले पिर मान्नुहुन्छ भनेर मैले सबै कुरा आमासँग सेयर गर्दिनँ। मेरो कान्छी बुहारी र मेरो माइली बुहारीसँग धेरै कुरा सेयर हुन्छ कि। हे आधा मनले के भन्छ आधा मनले यो जो बान्दे भन्छ सुपारीको टोकै नगर हल्ला नगर झमेला लाउ माया सुटोकै। laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com को लालीगुराँस बहसमा र लालीगुराँस बहसको आजको अर्को नयाँ श्रृङ्खलाको साथमा म कमल सरगम छु। लालीगुराँस बहसमा चाहिँ आज एकजना अतिथि कलाकार तपाईले पछिल्लो समय हाम्रो लालीगुराँस.com कै एउटा अन्तर्वार्ता सर्वाधिक रुचाउनु भएको थियो। उक्त अन्तर्वार्तामा गायिका अमृता नेपाली प्रवेश हुनुहुन्थ्यो। उहाँको जीवन कहानीलाई हेरेर अधिकांश दर्शकले दिएको सहानुभूतिसँग जोडिएर आज कुराकानी गर्छु। दर्शकहरूको माया छोटो समयमै यति धेरै प्राप्त गर्नुभयो कि उहाँप्रतिको हौसलासँगै पछिल्लो समय उहाँका धेरै गीतहरू रेकर्ड पनि भएको छ। यो कारण तपाईहरुको साथ र सपोर्टले हो। सायद कलाकारमा भएको त्यो गुण आज परिवर्तन हुनुमा तपाईहरुको ठूलो भूमिका छ, जसको जीवनलाई परिवर्तन गर्न सक्ने तपाईहरुको त्यो क्षमतालाई हामी सलाम गर्छौं। आज यही विषयमा विशेष कुराकानी हुनेछ। गत श्रृङ्खलामा छुटेका कुराहरू आज यहाँ जोडिनेछन्। केही परिवर्तन उहाँको जीवनमा भएको छ, यो पनि सबैभन्दा ठूलो खुसीको कुरा हो, जुन हाम्रो अन्तर्वार्ता हेरिसकेपछि नै यो फलोअपमा जोडिएको कुरा थियो। आज म यो विशेष कुराकानीतर्फ लाग्नेछु। गायिका अमृता नेपालीसँगको विशेष कुराकानी हेर्दै रहनुहोला। स्वागत छ हजुरलाई। नमस्कार। नमस्कार, धन्यवाद भाइ। कस्तो छ अहिले पछिल्लो समय तपाईको? अब पछिल्लो समय त ठिकै छ। अब मैले अस्ति यही लालीगुराँस अनलाइन टिभीबाट दिएको अन्तर्वार्ता हेरेर धेरै अब मेरो आफन्त, अब मलाई मेरो गीत मन पराउने शुभचिन्तक धेरै देश तथा विदेशबाट यति धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ। हजुर, जो एउटा पीडामा भएको त्यो अवस्थामा पनि उहाँहरूले गरेको माया,
उहाँहरूको हौसलाले मलाई यति खुसी तुल्याएको छ। हजुर हजुर तपाईँले भनिहाल्नुभयो जस्तो एउटा अन्तर्वार्ताबाट जीवन परिवर्तन त हुने रहेछ नि होइन कतिपय म सोचेको तपाईँले सोच्नु भएको थियो यति धेरै वर्षपछि आफ्नो कालखण्ड परिमार्जन हुन्छ भनेर? यो त सोचेको थिएन मैले। अब त्यो जुन 9-10 वर्षको अवधिभित्र ती लुकेका कहानी त्यो कालखण्डलाई अब मैले पार गरेर यो ठाउँमा आउँछु जस्तो लाग्ने थिएन। म यस्तै होला अब एउटा यो यही कालो दिनमै जिन्दगी जाने त होला भन्ने लाग्थ्यो। तर त्यो पनि अब घरबाटै अब उहाँहरूले नि गरेको निर्णयले म बाध्य भएँ घर छोड्न। अनि भगवान्ले एउटा के अरे गड गिफ्ट दिनुभएको थियो तैँले गीत गाएर खाएस् भनेर र त्यो एउटा विकल्प थियो मेरो जिउनको लागि। तर त्यसलाई प्रयोग गर्ने ठाउँ थिएन। त्यसलाई प्रयोग गर्ने ठाउँ थिएन। ठाउँ त थियो तर त्यहाँ आर्थिक रकमको अभाव थियो नि होइन? तपाईँले जुन ठाउँ पाउनुभयो आज तपाईँको जीवनलाई कायापलट भएको छ। यसले खुसी कतिको मिल्छ? म खुसी छु भाइ अहिले। अब मलाई डर पनि लागिरहेको थियो अब गएको मान्छेले किन नराम्रो बोल्छ भन्नुहुन्छ होला भन्ने पनि लाग्थ्यो। अब उहाँहरूको नि अब गल्ती त उहाँको छ नि। म त अब त्यत्रो समय कुरेर बसेको थिएँ तर त्यो समय कुरेर मैले केही पाएन। मैले सबै चिज गुमाएर हिँड्न पर्यो। अनि अब अहिले खुसी नै मान्न पर्यो। अब अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूको माया त तपाईँले प्राप्त गर्नुभयो। त्यस अब भनौँ न अब तपाईँले जस्तो पारिवारिक रूपबाट पूर्व श्रीमानबाट केही जानकारीहरू प्राप्त गर्नुभयो या केही तपाईँ जहाँ जिउनु भएको थियो जहाँ तपाईँले कठिनाई जीवन बिताउनु परेको थियो त्यो ठाउँबाट केही त्यस्ता खालका फोनहरू आए? दिदीहरूले फोन गर्नुभएको थियो बिर्सेको कुरालाई सम्झाएर रुवायो भन्नुभयो। धेरैजना मलाई फोन गरेर जुन यो इन्टरभ्यू अब आयो टिभीमा आयो सबैले मलाई फिल्म रिक्वेस्टको नि ओहिरो थियो। मलाई विदेशबाट अब नेपालबाट मेरो अब आफन्तहरू मैले जहाँ छोडेर आएको ठाउँबाट नि धेरै दिदीबहिनीहरूले बिर्सेको थियौँ सम्झायौ तिमीलाई त्यो दिन सम्झेर तिमी रोयौ हामीले रोयौँ भन्नुभएको छ कि। अब त्यही त नि त्यो दुःख त मान्छेले सुख बिर्सेला दुःख बिर्सिँदो रहेनछ कि। त्यो दिनहरू त मैले सधैँ सम्झिरहन्छु कि त्यो दुःखले नै आज मलाई सङ्घर्ष गर्न सिकायो। त्यो दुःखले नै जिउन सिकायो। म त्यो दुःखको केही क्षणिक छुटेका कुराहरू अहिले जोड्न चाहन्छु। त्यो एकैछिनपछि त्यो पाठमा जान्छु। अलिकति सुरुमा रमाइलो कुरा गरौँ न होइन? सुरुदेखि निराश भइसकेपछि दर्शकहरूलाई निराशापन छाउँछ जस्तो लाग्छ किनभने अघिल्लो अन्तर्वार्ता पनि पूर्ण रूपमा निराशापनभित्र जोडिएको भाव हुनाले म अन्तिममा त्यो निराशापनसँग केन्द्रित रहँला। तपाईँको यो एउटा खुसीसँगै आम दर्शकको मायासँगै कलाकारहरूलाई पनि कलाकारहरूले विशेष गरी तपाईँलाई फोन गर्नुभयो र कलाकारहरूबाट पनि माया त पाउनु भयो नि? मलाई सुरुमै यो इन्टरभ्यू हेरेपछि सुरुमा खेम सेन्चुरी भाइको फोन आएको थियो। भाइले भन्नुभएको थियो खुब रुनुहुन्छ खुब किन रुनु भएको भनेर भन्नुहुन्थ्यो कि मलाई धेरै माया गर्ने भाइ नि हो र मैले दुःख पर्दा केही कुरा खेम भाइसँग सेयर गरेको हुन्छु कि। अनि सुरुमै भाइकै फोन आयो हजुरकै फोन आयो। अनि धेरै अब भाइहरूले बधाई छ दिदी भनेर नि फोन गर्दा धेरै खुसी लाग्यो। मैले चाहिँ त्यो कमेन्टहरू हेरेर एकदमै मैले के सोचेको थिएँ भने अब यहाँ पनि मलाई चाहिँ गाली गर्लान् एउटा गायिकालाई रुवाएर के पाउँछस् भन्ने तरिकाले गाली खान्छु कि भन्ने मलाई चिन्ता थियो त्यो इन्टरभ्यू लिँदै गर्दा। वास्तवमा मैले रुवाएको थिइनँ त्यसको भित्री पीडा बाहिर निकाल्न खोजेको थिएँ। त्यो चाहिँ हुन्छ कि भन्ने कुराहरूमा पीडा थियो भनेपछि एक खालको कलाकारप्रतिको चिन्ता पनि तपाईँले देख्नुभयो हैन? अब त्यो त एउटा कसैले अब लुगाउनुहुन्छ के अरे मलाई त धेरै पीडा थियो कि धेरै पीडा थियो। त्यही भएर एउटा जातीयताको हिसाबले नि त म त्यो भित्र एकदम पीडित थिएँ नि त। त्यही भएर नि मलाई भन्न लाग्यो कि एउटा मान्छेमा गर्ने व्यवहार पनि त्यस्तो हुने रहेछ। अब त्यो व्यवहारबाट गुज्रिँदै मैले 9-10 वर्ष क्रस गर्दा मलाई त्यो कति दुःख थियो होला कि त्यो भित्र। जो मैले कहिले पनि मिडियामा नरुने पूर्णकला बहिनीलाई मैले मेरो पीडा सुनेर बहिनी कति रुनु भयो। अब सुमित्रा बहिनी अब त्यो सम्झिने अब कति दुःखभित्र थिएँ म। आज त्यो अलिकति भन्दा पनि मलाई केही पनि छैन। जति पनि थाहा पाउनु भयो नि दर्शकले
मलाई चिन्ने सबैले मेरो गीत मन पराउनेले त कहाँ हराएको रहेछ अमृता नेपाली, कस्तो अवस्थामा रहेछ भन्ने त थाहा पाउनुभयो नि। यो प्रसङ्गसँगै जोडिन्छ। जस्तो तपाईँलाई फोन कतिको आयो थाहा छैन, तर मलाई अधिकांश कलाकारहरूले चाहिँ विदेशबाट, जस्तो जापानबाट सूर्य खड्काले पनि अमृता दिदीलाई गीत गाउन लाउँछु, एकदमै नरमाइलो लाग्यो दिदीको इन्टरभ्यू हेरेर मलाई फोन गर्नुभएको थियो होइन। अनि अब जस्तो अमेरिकाबाट हरिदाई होइन लगायतका धेरै कलाकारहरूले चाहिँ अब चाहिँ अमृता बहिनीलाई पुनः ल्याउनुपर्छ यो क्षेत्रमा भन्दै मलाई प्रतिक्रिया सहितको टेलिफोन आएको थियो। तपाईँले यसरी आएको छ? हरि दाईलाई त मैले अब दाई र मेरो बागलुङ र गुल्मीको सिमाना, दाईको घरमा जान 1 घन्टा नि लाग्दैन। तर अहिले दाईहरूको फ्यामिलीहरू कोही काठमाडौँमै हुनुहुन्छ, कोही उता बुटोलतिर हुनुहुन्छ। दाईको घर अहिले बुटोल छ। दाईले मलाई एकदम दुःख पाएको कलाकार हो भनेर नि दाईले धेरै सपोर्ट गर्नुहुन्छ मलाई। अब यता हजुरलाई पनि फोन गर्नुभएको रहेछ। अब दाईले अहिले दाईको त्यो पितृ भजन पनि मैले हजुर गाउनु भएको रहेछ। हजुर त्यसको विषयमा पनि मसँग अलिक केन्द्रित हुनु भएको थियो। प्रसाद खप्तरी भाइले र मैले गाएको छौँ त्यो जुन भजन, त्यो भजन गाएर म धेरै खुसी छु कि एउटा मरिसकेर स्वर्गमा गएको बाउ आमालाई नसम्झेको हैन क्षणहरु हुन्छ, सोरा श्राद्ध अनि त्यो पिण्ड दिने बेलामा अनि एकाहरू त्यस्तो त्यसमा एकदम विशेष छ नि। त्यो अहिलेसम्म रहन्छ त्यस्तो भजन मैले खोजेँ हैन, नेपालमा पहिलो भजन रेकर्ड भएको छ। दाईलाई एकदमै सम्झिन चाहन्छु म यो लाली गुराँस अनलाइन टिभीबाट। दाईको सधैँ बहिनीलाई साथ सपोर्ट रहिरहने दिनुहुनेछ भन्ने आशा गरेको छु। दाई धेरै राम्रो मान्छे हो उहाँ। दाई नभएर दिदीले नि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। ओके, अब अर्को पार्टमा जान्छु। जस्तो तपाईलाई सपोर्ट त त्यहाँ छँदैछ हैन त्यो विषयमा। अब अर्को पार्ट जस्तो तपाईलाई यही फलोअपबाटै तपाईलाई सफल मिलेको मैले अघि नै सुरुवातमा पनि भने पृथ्वी थकाली दाईबाट तपाईलाई फोन आयो। त्योभन्दा पहिला मलाई फोन गर्नुभएको थियो? पहिला मलाई अब खेम भाइले फोन गर्नुभयो, हजुरले गर्नुभयो, अनि रमेश बिजी दाईले अब अहिलेको वर्तमान अध्यक्ष रमेश बिजी दाईले फोन गर्नुभयो। नानी हामीले अब कमल भाइको इन्टरभ्यू हेऱ्यौँ, कमल भाइले लिएको इन्टरभ्यू हेरेपछि म पुरै हेर्न सकेन भन्नुभएको थियो दाईले नि। अब टेन्सन नगर हामीले, दाईले पृथ्वी थकाली दाईले मलाई फोन गर्नुभएको छ, तिमीलाई धेरै अब दाईबाट सपोर्ट हुन्छ, अब त्यो आधी टेन्सन बहिनीलाई कम गराइदिन्छौँ हामीले, पिर नगर्नुहोस् भन्नुभएको थियो दाईले पनि। मलाई प्रतिष्ठानमा अफिसमै बोलाएर गएको थिएँ। यो त एउटा आदि हुन्छ नि दुःख बिस्तारै पछाडि जस्तो लाग्दैन, किनभने यो बेला लकडाउन, तपाईँ दोहोरी साँझमा काम गर्ने गायिका, सबैभन्दा पीडामा त यति बेला दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई छ नि त हैन। त्यो श्रेय त अब भाइको हजुरको होइन, मेरो होइन, तपाईँको। त्यो मैले पोख्न त पाएको थिएन नि त, कहाँ कोला भनेर त्यो एउटा मैले त्यस्तो सपोर्ट त थिएन नि त। तपाईँले मलाई कहिले पनि त्यो रूपमा नहेर्नु होला। मैले अहिले पनि भने तपाईँको जीवनको कहानी बस मैले कोट्याउन खोजेको मात्र थिएँ। वास्तविकता त्यो थियो कि जसको देन छ उहाँ ठुलो व्यक्ति हुनुहुन्छ होला। मैले एउटा माध्यम मात्र निर्वाह गरेको हुँ, तर त्यसको मुख्य भूमिका पृथ्वी दाई तपाईँ स्वयं हुनुहुन्छ। केही मिनट अगाडि तपाईँ र मेरो कुरा हुनुभन्दा अगाडि लोकप्रिय गायक राजु परियार दाईले फोन गर्नुभएको थियो। दाईले मलाई भन्नुभयो त्यो इन्टरभ्यू यति रोइन् अमृता बहिनीले, मैले त्यत्रो दोहोरी पनि खेलेको थिएँ, नानीको बारेमा त्यति थाहा थिएन। जब उनको दोहोरीमा चाहिँ वास्तविकता होइन होला, काल्पनिक होला भन्ने सोचेको थिएँ, तर वास्तविकता त उहाँको जीवनमा त्यति पीडा रहेछ, त्यति पीडा पनि लुकाएर बस्न सक्ने रहेछन् अमृता बहिनी भन्दै हुनुहुन्थ्यो कि दाइले पनि हैन। भनेको एउटा एक खालको कलाकारबाट चाहिँ तपाईँले मेन सहानुभूति चाहिँ कलाकारबाट पाउनुभयो हैन अमृताजी? मैले धेरै सपोर्ट भयो मलाई। अब प्रतिष्ठानबाट अब दाईहरूले फोन गर्नुभयो, त्यो नै यति खुसीको कुरा थियो। राजु दाईले फोन गर्नुभयो, त्यो खुसीको कुरा, एउटा हौसला नि भयो। नानी तिम्रो लागि हामीले यस्तो व्यवस्था गर्दिन, एउटा ठुलो मान्छेको सपोर्ट छ, अब टेन्सन आधी टेन्सन कम हुन्छ, तिमीले धेरै दुःख गर्नेमा थोरै दुःख गर्दा नि अब सहज हुन्छ भन्नुभएको थियो राजु दाईले नि, रमेश दाईले। त्यो भन्दा नि कति धेरै हौसला हुने रहेछ कि, कति धेरै अब आँट त सङ्घर्ष धेरै गर्नुपर्छ भन्ने थियो। गर्न त गर्नुपर्छ, त्यही पनि एउटा बाटोमा
बाटो त एउटा अलिकति त मलाई सहज हुने भयो नि त आफूलाई। अबको मेन त्यो बिसाउने भारी हजुर। तपाईँले चौतारी पाइसक्नुभयो, त्यो दुःखको कुराहरू छँदैछ। तपाईँले गीत रेकर्ड गर्ने धेरै कलाकारहरू अब लाइन लाग्नु होला, तपाईँको विषयमा सोच्ने धेरै कलाकारहरू जोडिनु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ दिदी। त्यो विषयमा म फेरि पछि फर्केर आउँला। अब थोरै त्यही पार्टमा जान्छु जुन पार्ट तपाईँको जीवनको एउटा अविस्मरणीय पार्ट थियो। तपाईँले केही कहानी बताउनु भयो, बाँकी कहानी राख्नु भएको थियो, किनभने त्यो अन्तर्वार्तामा 3 जनाको कुरा सुन्नु थियो मलाई। तपाईँको मात्र थिएन, सुमित्राजी, पूर्णकला दिदी, तर त्यहाँ कथा तपाईँको बढी बहकेको भएर केही कुरा आएको थियो। जब कुरा रोक्नुपर्ने कारण पनि थियो, अन्तर्वार्ता लामो भइसकेको थियो। आज धेरै कुराहरू बुझ्न पनि खोजेका छन् दर्शकहरूले। तपाईँलाई राम्रो कमेन्टहरू गर्दै गर्दाखेरि केही बुझ्न खोजेको कुरा, जस्तो यतिका वर्ष तपाईँ किन त उहाँलाई नै पर्खेर बस्नु भएको थियो त? पर्खेर त अब एउटा बुहारी भएर मान्छेको बिहे भनेको एकचोटि हुन्छ कि, अब त्यसपछि एउटा बाबुआमाको इज्जत हुन्छ, दाजुभाइको इज्जत हुन्छ, समाजको इज्जत हुन्छ, सबैको एउटा सोच्न पर्छ कि छोरी मान्छेले। अब मेरो त्यो बिहे भन्दा अरू बिहे नहोस्, म यही श्रीमानको मन फर्केला। अब केही कारण थियो, अब कसैको कुराले उहाँको मन अहिले बिग्रे नि, अब बिस्तारै फर्केला। यस्तो छोरी छ मेरो छोरी, फेरि म जस्तो छैन के। अब ऊ नानीलाई हेर्ने अरे खै नानीको बाबाको फोटो, यस्तो छोरी र श्रीमतीलाई दुःख दिने बाबाको फोटो हेरौँ न भन्नुहुन्छ। मैले फोटो देखाउँदा अब मेरो नानी अब बाबाको मन्टो काटे जस्तो छ कि छोरी, फेरि सबैले भन्नुहुन्छ अब सेम बाबा रहेछ छोरी भन्नुहुन्छ। त्यो मैले विगत त्यो दुःखमा मैले पहिल्यै बाटो लाग्न नि सक्थेँ होला। एउटा इज्जतको लागि नै मैले 10 वर्षसम्म कुरेर बसेको थिएँ कि। 9 वर्ष पुरै कुरेको हो मैले। 10मा टेक्ने बेलामा घर छोडेको हो। अब घर छोडेर हिँड्ने बेलामा पनि मलाई कति गाह्रो थियो। एउटा जेठाजु घरमा आएर मलाई थोरै पैसामा, एउटा पैसा भनेको त त्यो इज्जत त होइन, जिन्दगी त पैसाको त होइन हुन त, तर पैसा नै चाहिन्छ त। तर मैले अब त्यो सोचे जस्तो जिन्दगीभरिलाई खाने धन सम्पत्ति लिएर आएको पनि होइन। त्यो किन मलाई छोड्न बाध्य थियो त? 9 वर्षसम्म एउटा नुनको ढिका पनि खान पाएन मैले। मेरो छोरीले एक जोली लुगा पनि लाउनु पाएन। सधैँ खोलामा बालुवा बोक्ने, गिटी कुट्ने। अनि जो मलाई पढाउनु भएको थियो त्यो सरको घरमा गएर मैले दिनभरि झाँतो पिसेर पनि, अब निमेक भन्छ अब त्यो गाउँतिर, त्यो लिएर पनि अब खाएको दिनहरू छ। धेरै छ, अब दुःख धेरै कति सुनाउनु है। अब त्यो छँदैछ। जस्तो दिदी तपाईँले भन्नुभयो जस्तो बालुवा बोक्नु पर्ने परिस्थिति र कपडाको कुरा जोडियो। कहिले फर्केर तपाईँहरूलाई, या उहाँ विदेशमै हुनुहुन्थ्यो, केही कुराहरू म सपोर्ट गर्छु भनेर कहिले फर्केर भन्नु भएन? जीवनमै फर्किनु भएन? कहिले पनि। त्यो हो पहिलोचोटि विदेशबाट 6 वर्षमा फर्किनु भएको थियो कि हो। त्यति बेला हामीलाई गाउँमै छोडेर उहाँको फ्यामिली तराईतिर सरिसक्नु भएको थियो। अनि तराईतिर बस्नुहुन्थ्यो। उहाँ पनि विदेशबाट आउनुभयो, तराईतिरै बस्नुभयो कि कति दिन। अनुहारै हेर्न आउनु भएन? आउनुभयो, आए पछाडि उहाँ हामी बस्ने घरमा बस्नु भएन। तपाईँहरूको अनुहार हेर्नै आउनु भएन, बोल्नै आउनु भएन। अनि अरूको घरमा आफ्नो साइलो बाबाको त्यस्तो आफन्त खोजेर अरूको घरमा झोला राखेर त्यसरी बस्नुभयो कि। 5-6 वर्ष 7 वर्षमा विदेशबाट आएछ, यस्तो पछाडि भिर्ने झोला लिएर आथ्यो भनेको सुनेको थिएँ, तर मैले देखेको थिएन। म त काममै जान पर्थ्यो। अनि त्यस्तो सुनेको थिएँ। अनि घरमा त आउनुहुन्थेन, घरमा नआउने। अनि त्यसपछि त मलाई त टेन्सन त भयो, यत्रो वर्षमा श्रीमान विदेशबाट आउँदा घर किन आउनु होला भनेर कुरा गर्थे दिदीबहिनीसँग। कति रुन्थेँ कि म त। त्यो मैले भन्छु कि रोएर आँसु सकिने रहन्छ भन्छु कि। अहिले पनि अब पीडा त हुन्छ, रुन मन लाग्छ, आँसु त बगेकै हुन्छ। त्यति बेला नि मेरो आँसु सकियो होला जस्तो लाग्थ्यो कि, त्यति रुन्थेँ कि म फेरि यस्तो छु कि अब धेरै नबोल्ने, मनले माया गर्ने, बाहिर देखाउन नसक्ने त्यस्तो छु। अलिक कोमल अनि अलिक सोझी। हजुर, मलाई त धेरैले त्यही नै भन्नुहुन्छ। त्यही हो, मेरो मनमा पाप छैन। म धेरै बोलेर धेरै त्यो काउलो पार्न त्यस्तो मलाई आउँदैन। त्यही हो, मैले एउटा इज्जत र श्रीमानको मायाकै लागि तपाईँले जति श्रीमानबाट पाउनु भएको तिरस्कार थियो, हजुर, त्यही अवस्था थियो सासू ससुराबाट पनि तपाईँलाई?
सासू त हुनुहुन्थेन, ससुरा पहिला बित्नु भएको थियो। ससुराले त माया गर्नुहुन्थ्यो, म नभएको कुरा बोल्नुहुन्न, मलाई नि पाप लाग्छ। अब पछाडि छोराले छोड्ने बेलामा त बिचरा उहाँहरूलाई नि बाध्य भयो म प्रतिको मायालाई अब टाढा बनाउनलाई। नभए त्यति बेला देउरहरू सानो सानो हुनुहुन्थ्यो कि म जाँदाखेरि। मैले अब मेलापात गरेको पैसाहरू नि देउरहरूलाई यताउता हिँड्दाखेरि जेब खर्ची मैले गरिदिन्थेँ कि। मेरो माइतमा मेरो आमाले भन्नुहुन्थ्यो, जुन श्रीमानको माया त तँलाई छैन, तँलाई श्रीमानले कमाएर दिने बेलामा तैँले देउरहरूलाई भएको पैसा नि त्यसरी राम्रो हुन्न। जुन भन्नेले त तँलाई हेर्दैन भने अब अरूलाई अब आफूले त्यो खर्च नगर भन्नुहुन्थ्यो। एउटा कुरा त्यस्तो नि अहिले लाग्छ कि मलाई। अब अनि त्यस्तो गर्थेँ। अनि देउरहरूले गर्नुहुन्थ्यो मलाई, अब ससुराले नि माया गर्नुहुन्थ्यो। एउटा छिमेकी तपाईँ छुट्दै गर्दाखेरि ससुराले केही त्यस्तो भावहरू व्यक्त गर्नु भएको? ससुरा त तराईतिर हुनुहुन्थ्यो, म गाउँमै हुँदा जेठाजु आउनु भएको। अनि अब उहाँ दाजुभाइको सल्लाह भएर आउनुभएको रहेछ। अनि त्यो गाउँमै अब एउटा गाउँको त्यो वडा अध्यक्ष तिनीहरू हुन्छ नि, अनि मलाई पढाएको टिचरहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ उसलाई धेरै सम्झाउनुहुन्थ्यो कि यस्तो नगर, तिमीहरूको दुवैजना सिधा छौ, तिमी अर्का कुरा नसुन। एउटा त्यो जब सामान्य आफ्नै कास्टमा त्यस्तो भेदभावमा तिमी नअल्झ्यौ, तिमीहरूको भविष्य राम्रो छ, मिलेर जाऊ भनेर कति सम्झाउनुहुन्थ्यो कि। तर त्यो सम्झाउने मान्छेसित अर्कोचोटि नजिक नपर्दिने अरे कि हो। अब हामीले जसले सम्झाए त्यो उसको शत्रु भइदिनु त्यस्तो हुन्थ्यो क्या उसलाई। अब मेरो दिदीहरू नै हुनुहुन्थ्यो, हामीले कति सम्झाउँछौँ, सम्झाएपछि फेरि अलि बेर पछाडि आएर हामीसँग धेरै बेर बस्नुहुन्न क्या। फेरि हामीलाई केही भन्छन् कि भनेर होला भन्नुहुन्थ्यो कि। त्यस्तै गर्नुहुन्थ्यो कि। अनि नानीले सधैँ बाबा खोज्थ्यो, नजिक जान खोज्थ्यो, बाबा भनेर बोलाउन खोज्थ्यो। त्यो केले मन मारिदिएको होला, त्यस्तो पत्थरको मन नै हुने रहेछ केटा मान्छेमा कोहीमा भन्ने लाग्छ कि। अहिले पनि छोरीले त्यस्तो सम्झना गर्छन् बाबाको? अब सम्झना त गर्छ नि। अब त्यो अहिले त बेला बेलामा सम्झिन्छ, त्यो बिरामी हुँदा सम्झिएको थियो पोहोर साल। अनि अब के सम्झिन्छ सम्झिन त, अब माया त लाग्छ होला नि, तर बुझ्ने भएको छ धेरै। तपाईँलाई चाहिँ कतिको माया लाग्छ? ऊ त निर्दयी थियो नै। मैले त माया त पहिला नि अब धेरै माया गर्थेँ। अहिले पनि मलाई त कस्तो लाग्छ, हामी त एउटै वारिपारी गाउँ हो। अब एउटा स्कुल पढ्दा पढ्दै बिहे गरेको थियौँ। उसले जति हामीप्रति त उसको कहिले पनि मनै फर्किन्न कि। अहिले पनि उसलाई अब कसैले सम्झाएर नि त्यो सम्झिने, उसको मन फर्किने नै त्यस्तो छँदै छैन कि। अब किन त्यसरी मन मरेको होला, मलाई अचम्म लाग्छ। तपाईँको चाहिँ त्यसरी मन मऱ्यो कि मरेन? यो 7-8-9 वर्ष त कुर्नु भयो मन राखेर, तै पनि त्यति बेलासम्म नि म एउटा मायाले कुरिन्छ, बिना मायाले त कसैले पनि कुर्दैन। अब छिमेकीले भन्नुहुन्थ्यो कि यस्तो बिचरा हाड र छाला भएर यस्तो दुःख गरेर कुरेर बसेको, तर उसको मन केले उडाइदियो होला भन्नुहुन्थ्यो कि सबैले। अब मायाले कुर्या हो नि, कुर्न त त्यत्रो 9-10 वर्षसम्म त अब गाह्रो हुन्छ नि। त्यही पनि अब कसैको पनि आधार छैन, कसैको 1 रुपियाँ पनि कसैको सपोर्ट छैन। म सधैँ निमेकमा हिँडेर अब त्यहाँको ज्याला मजदुरी काम गरेरै मैले 9 वर्ष बिताएको हो। र मेरो अलि सपोर्ट चाहिँ थोरै माइतबाट थियो है। मेरो 2टा भाइ विदेशमा थिए। कान्छो भाइले बहुत सपोर्ट गर्ने मेरो कान्छो भाइ हो। चाडबाड हुन्छ, पैसा भन्ने कुरा मेलामै सधैँ निमेकै गरेर नि अलिक दुःख हुन्छ नि, पुग्दैन नि। त्यति बेला कति थियो, त्यो ढुङ्गा बोक्न गएको नि 150 थियो, 150 थियो। त्यतिले अब कमै हुन्थ्यो नि। अब नानी कहिले बिरामी हुन्थ्यो, अब उसलाई लुगाहरू किन्न पर्थ्यो। भाइ विदेशमा थियो, मलाई चाहिँ पैसा छुट्टाएर दिदीलाई दिनुस् भनेर पठायो। यो सेकेन्डरी पार्टमा जस्तो तपाईँलाई भाइको सपोर्ट त रह्यो होइन? हजुर। त्यस्तो बेला जब चाडपर्व आउँथ्यो त्यो बेला चाहिँ कुन पार्टले, कुन कुराले अलिक मन रुवाउँथ्यो? जस्तो श्रीमानकै विषयमा के कुराले चाहिँ अलि सताउँथ्यो कि? जस्तो उनको सपोर्ट त थिएन, तर केही मात्र भए पनि तपाईँलाई माया नभए पनि सन्तानलाई माया गर्दै हुन्थ्यो भन्ने खालका कुराहरू आउँथ्यो? किनभने छोरीले त पक्कै बाबाको खोजी त गरिराखेको हुन्थिन् होला। अब सबैको घरमा अब त्यहाँ दाजुभाइ अब छिमेकीमा चाडबाड आएपछि सबैको श्रीमान घर आउँथे,
फुलमाला टिका लाएर सँगै सबैको रमाइलो देख्दा। अनि त्यति बेला गाउँमा एउटा फोन चाहिँ मोबाइल फोन त्यति थिएन, सेटमा फोन आउने, अलि टाढा जान पर्थ्यो, सबैको फोन आउँथ्यो, हप्ता हप्तामा फोनमा गइरह हुन्थ्यो कि। तिनी कुराहरू अरूको देख्दाखेरि अब आफ्नो त भाग्यमै रहेनछ, कति किन यस्तो निष्ठुरी भएको होला, किन होला, मेरो माया नभए भने छोरीलाई माया गर्दै नि हुन्थ्यो नि, त्यस्तो कुराहरू सम्झिन्छु मैले। र म सुत्केरी हुँदाको अवस्थामा नि मलाई त्यो घरको झुपडीभित्र नै राखेको होइनन् कि। यो कुरा दुःख सबै सुनायो भन्नु होला। अब त्यो एउटा जातको हिसाबले मलाई एउटा अङ्कलको गोठ थियो, पुरानो थोत्रो गोठ थियो कि, त्यही एउटा बुढा भैँसी बान्थे। त्यस्तोमा मलाई उता व्यथा लाग्छ होइन, बच्चा जन्माउने व्यथा लाग्छ, उता त्यो फलियाहरू ठोकेर अनि भुइँमा पनि त्यो फट्टाहरू ठोकेर त्यस्तोमा सुताएको थियो क्या। म 15 दिनसम्म त्यस्तो भैँसीको गोठमा हजुर। बर्खा थियो, असार थियो, अब त्यहाँ पानी भन्ने पुरै भित्र जान्थ्यो कि, पानी भित्र जाने, भ्यागुता जाने, अब बच्चालाई कसरी जोगाउने होला, कतै सर्प आउँछ कि, त्यस्तो अवस्था। अब म पनि त्यति बेला अब सानै थिएँ, मेरो छोरी 19 वर्षको हुँदै जन्मेको थियो मेरो छोरी। त्यति बेला त अब अलिकति लाटो जमाना नि थियो नि त, अहिले जस्तो टाठो बाठो जमाना थिएन त्यति बेला। अब म पनि अब निद्रा लाग्थ्यो, म निदाइदिन्थेँ कि। नानी कहिले चिसो त्यो भैँले त्यो यत्रो गाला सुन्नेर त्यो आँखाभरि त्यो चिप्राहरू के हेर्नै नआउने हुन्थ्यो कि। त्यस्तो हुँदा 15 दिन त्यसरी काटेँ मैले, न्वारान गरुन्सम्म त घरमै बस्नुपर्छ भन्ने भएर। अनि त्यसपछि मेरो आमा आएर अनि भाइहरू आएर मलाई माइत लानुभयो। जस मेरो माइतको चाहिँ त्यस्तो दुःखकै कन्डिसनमा अहिले पनि हुनुहुन्न, पहिला नै हुनुहुन्न। मेरो भाइहरू अब कमाउने, एकदम माया गर्ने के भाइहरूले, आमाहरू। तपाईँलाई जुन सपोर्ट माइतीको रह्यो, एकदम मलाई अलिक गहिरिएर बुझ्न मन लागेको, जस्तो यो छौपाडी प्रथाहरू भएको ठाउँ पनि हो तपाईँ रहनु भएको ठाउँ? छौपाडी प्रथाहरू नि छ नि, त्यस्तो नि छ है। छुँदाखेरि जात जाने त त्यो भन्छन् नै होइन, त्यो एउटा एक खालको छ। तर छौपडी प्रथा भन्ने बित्तिकै थोरै कोही छोरी मान्छे चाहिँ होइन महिनावारी हुने बित्तिकै छाप्रामा गएर बस्नुपर्ने या सुत्केरी हुँदाखेरि अहिले नि छ नि हाम्रोमा त अझै छ है। त्यस्तो स्थितिबाट जिउनु भएको तपाईँले भनेको कुराले एकदमै कस्तो मन खिन्नता भयो कि एउटा छोरी मान्छे जसले अर्को छोरीलाई जन्म दिँदैछ र त्यो छोरी पनि जन्मिएको छ, त्यो छोरी पनि भैँसीको गोठमा पशुको रूपबाट बस्नु पर्यो। तपाईँ पशु भन्दा त फरक भएन नि त्यहाँ, त्यो नजरले हेर्ने भन्दा हैन? त्यस्तै भोगे हो मैले। तर त्यति बेला त्यस्तो अवस्था त्यही त कि म सम्झिनै सक्दैन कि। कहिले पनि उसको त्यो बेलामा पनि उसको मन पलाएन त्यस्तो? त्यो बेलामा म सुत्केरी हुँदा मेरो नानीको बाउ सँगै थियो। त्यो हामी केटाकेटी थियौँ, तर समाजसँग डराउनु पर्थ्यो कि। समाजसँग अब एउटा जातीयताको हिसाबले त्यो घरभित्र मलाई त्यो घरको झुपडीभित्र उसको घरभित्र 2टा कोठा थियो, एउटा कोठामा राखेको भयो भने त हुन्थ्यो नि मलाई। त्यो अर्काको गोठमा लगाएर त्यसरी गोठ बारेर त्यो फट्टा ठोकेर त्यो पानी सबै भित्र जान्थ्यो, त्यस्तोमा राख्ने अवस्था। त्यो एउटा पशुकै व्यवहार त हो मान्छु कि मैले, त्यो सम्झिन्छु। म त्यस्तो अवस्थामा थिएँ भन्ने सम्झिन्छु। ऊ त अब धेरै नबोल्ने हो, नबोली अब के भित्री नबोल्ने मान्छेले मेजो पुऱ्याउँछ के भन्छन् नि, घुसघुसे मान्छेले फसाउँछ हैन, त्यस्तै हो, सकाउँछ भन्छ। त्यति बेला ऊ पनि समाजसँग डराउँथ्यो। अब त्यही हो, हामीलाई त इन्टरकास्टकै हिसाबले त्यो भोग्न परे हो कि मैले। त्यही पनि अब ऊ छेत्रीको छोरा र म सार्कीको छोरी भए नि हुन्थ्यो। मेरो बाबा नि सार्की हो, उसको बाबा नि सार्की हो, तर उसको आमा फेरि पुन मगर हो, मेरो आमा फेरि परियार जातको थियो। अब त्यतिमा पनि अझै पनि भेदभाव छ कि गाउँमा। हामी गयौँ भने त्यहाँ कामीको भित्र हामीलाई पस्न दिन्नन् नि, सार्कीको भित्र पस्न दिन्नन्। तर मेरो बाबा नि सार्कीको छोरा, तर मेरो बाबालाई त्यो कास्टको फेरि त्यस्तो मतलबै गर्नुहुन्न। सबै हाम्रो घरमा त्यही भएर मेरो बाबाले परियार जातको बिहे गर्नुभएको हो। त्यो जातीय भेदभावको कारण पनि तपाईँले भोग्नु परेको पीडा थियो नै, त्यो एउटा स्वाभाविक रूपमा एउटा जीवन परिवर्तन हुँदै गरेको व्यक्तित्व नेपाली कलाकारितामा एउटा सरल र सबै ढङ्गबाट प्रस्तुत हुन थालेकी गायिकाको यो स्थिति
पुगिसकेपछि तपाईँले भन्नुभएको एउटा कुराले यस्तो मन छोएको थियो मलाई, मैले सायद यो गीत नगाएको थिएँ भने म यो स्थितिमा आइपुग्दिनँ थिएँ कि भन्ने तपाईँको त्यो एउटा शब्द थियो नि, जीवनमा कहिल्यै पनि नभुल्ने शब्द छ कि मलाई। मेरो मनमा सायद त्यो चिजले सदैव जरो गाड्छ। तपाईँले त्यो भन्दाखेरि वास्तवमा कलाकार बन्न प्रेरित गर्ने ठाउँ कहीँ कतै रहेनछ, परिवारबाट पनि त्यति ठुलो वञ्चित तपाईँमा रहेछ भन्ने त्यो महसुस चाहिँ मलाई भएको थियो। वास्तविकता थियो त्यही त नि। एउटा गीत गाएँ त जीवन त्यस्तो सबैको, त्यो मैले गाएपछि जीवन भनेको धेरैले भोग्नु भएको छ। मेरो जस्तो पीडा धेरै दिदीबहिनीको छ। मलाई एसएमएसमा नि दिदी मेरो पीडा नि हजुरको जस्तै छ, हजुरले त त्यो भन्ने ठाउँ पाउनुभयो, तपाईँ त कलाकार हुनुहुन्थ्यो, त्यो दुःख पोख्न पाउनुभयो, हामीले कति गुम्साएर बसेको छौँ, कति पीडा छ भन्नुहुन्छ कि एसएमएसमा कति म्यासेजको रिप्लाई दिएर नि सकेको छैन कि मैले। त्यति दिदीबहिनी झन् रुन मन लाग्छ कि मेरो मात्र न बिचरा मेरो पीडा सुनेर उहाँहरूले मलाई पोख्नु भएको, त्यो सुन्दा कति नरमाइलो लाग्छ। त्यही त मेरो गीत अब त्यही त जीवनमै मेल खान जाने रहेछ र त्यो गीत दीपक छेत्रीले र रामो नेपालीले त्यो गीत बनाएको रहेछ कि त्यस्तो लाग्छ। अवश्य तपाईँको नयाँ गीतको पनि रेकर्ड भयो खेम सेन्चुरीसँग? खेम भाइसँग त मस्तै भइसक्यो, त्यो त 5-6-7 महिना भइसक्यो। के कारण रोकिएको थियो? रोकिएको होइन नि, बजारमा त वैशाखमै आएको। त्यति राम्रोसँग त्यसको भ्युर्स गएन, तर गीत त सबैले प्रतिक्रिया राम्रो दिनुभएको थियो। त मैले सुनेको छु किन तपाईँले ल प्रलाप सुवेदी दाइले लेखेको शब्द खेम भाइको लयमा, खेम भाइले र मैले गाएको छौँ। म एक टुक्का गाउँछु। हे आधा मनले के भन्छ के भन्छ, आधा मनले यो जो बान्दे भन्छ, सुपारीको टुक्कै ए नगर हल्ला नगर झमेला, ए लाउ माया सुटुक्कै के भन्छ आधा मनले यो जो बान्दे भन्छ, सुपारीको टुक्कै ए नगर हल्ला नगर झमेला, ए लाउ माया सुटुक्कै ए नगर हल्ला नगर झमेला, ए लाउ माया सुटुक्कै। धन्यवाद। मैले सुनेकै गीत रहेछु होइन, त्यति धेरै तपाईँ आफैले भनिसक्नुभयो, स्वीकारिसक्नुभयो, त्यो आफूले सोचे जस्तो चर्चा नपाए पनि यो गीत फेरि एकचोटि चल्छ जस्तो लाग्छ। थोरै समय तपाईँले अलिकति यसलाई प्रमोसनमा पनि ध्यान दिनुभयो भने बल्ल तपाईँले मिडिया चिन्न थाल्नु भएको छ र मिडियाले तपाईँलाई चिन्न थालेको छ। भाइ अब पछिल्लो समयमा एकदमै व्यस्त हुनु भएको छ। भाइको अहिले अब सबै कलाकार भाइसँगै काम गर्ने भएकोले नै उहाँले अब सबै गीतलाई त्यसरी समय दिन नसक्नु होला, यता मिडियामा न्युज लेख्न यताउता। म पनि अब भाइ अब म त केही पनि थाहा छैन, अब अलि के हो सिधा पाराको, अब यताउता मान्छे चिन्न पर्छ, यसरी लाग्न पर्छ भन्ने अलि छैन कि म। अब त तपाईँलाई भयो नि, अब चाहिँ अब अलि बाठो हुनुपर्छ। अब कुरा कमेन्टमा आएका कुराहरू जस्तो अधिकांश कमेन्टमा दिदीलाई इन्द्रेणी लैदिनु पर्यो कमल सरगम दाई भन्नुभएको छ, यो पनि तपाईँको छिट्टो पुरै हुँदैछ होइन। तपाईँ र राजु दाईलाई राखेर दोहोरी गरिँदैछ इन्द्रेणीमा होइन। म जाँदैछु, भोलि नै जान्छु। भोलि पर्सि कहिले हो, भोलि सम्भवतः मिल्दैन भन्ने कुरा पनि आछ र यो इन्टरभ्यू आउँदै गर्दाखेरि जस दोहोरीको पनि जानकारी तपाईँहरूलाई आउनेछ, दर्शकहरूलाई यो जानकारी गराउँछु। कृष्ण दाईसँग नै कुरा भयो तपाईँको? त्यसो भए कृष्ण दाईले खिमा बहिनीलाई भन्नुभएको रहेछ, अब बागलुङकै हो नि खिमा रोक्का बहिनी, तपाईँहरूसँगै? हजुर, बागलुङ एउटै जिल्लाको भयो। बहिनीले मलाई फोन गर्नुभएको थियो, दिदी इन्द्रेणी आउनु पर्ने भयो भनेर। त्यो दाईको राजु दाईको टाइम नमिलेर 1-2 दिन पछाडि जाने भन्ने कुरा हो। अब उहाँ बोलाउनु त्यो अनुसार समय मिलाएपछि तपाईँहरू जानुहुन्छ। जस तपाईँलाई एक खालको मार्गदर्शकहरूले कमेन्टमा गरिरहँदा इन्द्रेणी जान पर्यो दिदी भन्ने खालको कमेन्टहरू आइरहँदा यो पनि तपाईँको पुरा हुने भयो होइन?
मैले पालो कुरेको थिएँ इन्द्रेणीमा। अब कुनै दिन मलाई नि बोलाउनु होला भन्ने, अब त्यो पालो आइहाल्यो। जान्छु अब सबैले मलाई इन्द्रेणीमा जानुस् जानुस् भन्नुभएको छ। अब कमल भाइलाई नै भन्नुभएको छ, राजु दाईलाई, राजु दाईसँग गएको दोहोरी सुनेर नि दाई अमृता दिदीलाई इन्द्रेणीमा लगिदिनु पर्यो भन्नुभएको छ। एकै दिन आयो हैन इन्टरभ्यू र राजु दाईको दोहोरी पनि? पहिलो दिन इन्टरभ्यू आयो, भोलिपल्ट कि पर्सिपल्ट दाईले गीत राख्नु भएको थियो। तर गीत चाहिँ अलिक पहिले गएको थियौँ, अब दाईले राख्नु भएको थिएन। इन्टरभ्यू भन्दा 2 दिन पछाडि राख्नुभयो। त्यसले जस इन्टरभ्यूको मातहतबाट पनि दोहोरीलाई प्लस पोइन्ट पनि गरिदियो जस्तो लाग्छ। धेरै प्लस। अब धेरैजनाले कस्तो के वास्तविक हो कि गीत पनि भन्नुभएको छ। तिमी त रोयो रोयो, हामीलाई नि कति रुवायो भन्नुभयो। देश विदेशबाट कति धेरैले यो बेलाको समय भए कार्यक्रम यताउता हामी कति सपोर्ट गर्थ्यौँ। अब कोरोनाले गर्दा खतम पार्यो, नाच्यौ, धैर्यता गरा, अब हामी छौँ भन्नुहुन्छ सबैले। यति खुसी छु कि म त, कति खुसी लाग्छ कि अहिले एउटा मान्छेको एउटा राम्रो एउटा बोलीले पनि यति प्रभाव पार्छ कि। धैर्य गरा, आफ्नो सबैको त्यस्तै हो, जिन्दगी भनेको सङ्घर्ष गरेर जिउनुपर्छ भन्नुहुन्छ। त्यो त अभियसली हो। एउटा सङ्घर्षले जिएको व्यक्ति सधैँ सफल पनि हुन्छ। अमृताजीको त्यो सङ्घर्ष सायद दर्शकहरूले बुझ्नु भएको छ र आज यो एउटा प्रगतिको पोइन्ट पक्र्नु भएको छ। तपाईँको सफलता, सङ्घर्ष र सरलता, यी 3 चिजबाट बनेको तपाईँको जीवन सदैव उच्च स्थानमै पुगिँदै जाओस् त शुभकामना छँदैछ। जस्तो अब मलाई सोध्न मन लागेको, अघिल्लो अन्तर्वार्ता अलि बढी नै भावुकतामा डुबेको भएर आज हामीले अलिकति त्यो खिन्नता बढी बोध नहोस् होइन, सधैँ रुनी रहेछ अमृताको बानी नै रुनी रहेछ भन्ने किन बनाउनु र त्यो वास्तविक मन त कति रुन्छ भन्ने कुरा त्यो भित्री कथा बुझ्न। सधैँ रुँदै हिँड्ने नि होइन, म त्यत्रो समय त्यत्रो वर्ष स्ट्रगल गरेर मेरो बच्चाको लागि नि कुनै बेला लाग्थ्यो कि त्यो दुःख सम्झिँदा त कहिले कहिले त मोरम कि जस्तो नि त्यस्तो हुन्थ्यो कि। कहिले आँट गर्नुभयो तपाईले? त्यस्तो कुनै बेला मलाई त्यस्तो हुन्थ्यो कि एउटा मलाई जिन्दगीमा दुःख नदिएर पाल्छु, माया गर्छु, तिमी मेरो हो भनेर लिएको मान्छेले पनि मलाई त्यस्तो पशुको व्यवहार गर्छ भने किन म बाँच्ने हो र जस्तो लाग्थ्यो। अनि फेरि छोरीलाई सम्झिन्थेँ कि त्यो यस्तो भयो। अब बाउले त छोड्यो, मैले पनि छोडेँ भने त छोरीको के हुन्छ, पाप लाग्छ। अनि छोरीको लागि भयो नि म बाँच्नुपर्छ भनेर फेरि त्यो छोरीलाई सम्झेपछि आँट छुट्टै हुन्थ्यो कि मलाई। भनेको तपाईँको घटेको आत्मबल छोरीको कारण बढ्यो, जबकि मर्नबाट बस्ने पनि एउटा सास चाहिँ भनौँ, अझै यसरी भनौँ तपाईँको गएको सास पनि छोरीको सासले तपाईँको जीवनको एउटा अर्को परिवर्तनको बाटो खोल्यो होइन? हजुर, छोरीबाट म एकदमै खुसी छु कि मेरो छोरी फेरि त्यस्तो छैन क्या, धेरै बोल्दैन, एकदमै ज्ञानी छ कि, पढ्न राम्रो छ, भनेको चिजलाई नाइ भन्दैन। मलाई यस्तो राम्रो चिज लाउन दिनुस्, मलाई खान दिनुस् त्यस्तो भन्दैन। जे भनेको तपाईँलाई आजसम्म दुःखको महसुस छोरीलाई यो दिन भन्ने पीडा र दुःख कहिले छैन। तर भयो होला नि कुनै चाडपर्वमा नानीको नाना नफेरिँदाको पीडाहरू थियो नि, मेरो थियो नि भाइ, मेरो बुहारी के मेरो, मैले जति बेला मलाई बुहारीहरू सम्झिँदा मलाई रुन मन नै लाग्छ कि। अब अर्काको छोरीहरू होइन मेरो घरमा बुहारी बनेर आछन्, कसैको त नन्द अमाजु मिल्दैनन् नि, तर मेरो बुहारीहरू यति मान छ कि मेरो आमासँग, आमाले पिर मान्नुहुन्छ भनेर मैले सबै कुरा आमासँग सेयर गर्दिनँ। मेरो कान्छी बुहारी र मेरो माइली बुहारीसँग धेरै कुरा सेयर हुन्छ कि यति माया गर्छन् कि उनीहरूले इन्टरभ्यू हेरेछन्, कति रुवाउनु भयो दिदी, नरुनुहोस् न प्लिज, नरुनुहोस् दिदी, हामी छौँ, हजुर अब त आफ्नो खुट्टामा उभिसक्नु भए, भान्जी हुनुहुन्छ, नरुनुहोस् है भनेर भन्छन् कि अहिले फोन गरेर। त्यस्तो भन्छन्, त्यस्तो आँट दिने बुहारीहरू। भाइहरू त भाइहरू भइहाल्यो, एकदम माया गर्ने भाइहरू छ, अनि बुहारीहरू पनि त्यस्तै छ कि मेरो आमा जस्तो बुहारीहरू छ कि। फाटेको चोली दाजुभाइको साथले टालियो, बुहारीले फाटेको मन बुहारीहरूबाट टालियो। मेरो माइली बुहारीले भर्खरमा बुहारीको बिहे भएर मेरो भाइसँग बिहे भएर आएको थियो, तर भान्जीको लागि भनेर उसले जति बेला पनि लुगा किनेर चाडबाडमा मैले दिदी तपाईँले नकिन्नुहोस् मैले किनिदिएको छु भन्थ्यो कि। बुहारीले त्यति धेरै माया गर्छ, अहिले पनि त्यस्तै माया गर्छ। अहिले त अब म त्यति बेला एकदम दुखी थिएँ, अहिले त बरु मैले नै अलिअलि कमाउने, दोहोरी साँझ कार्यक्रम यताउता
म घरमा जाँदा नि अब अहिले त हामीले किन्न पर्दैन दिदीलाई, अहिले त अब अलिअलि दुःख गर्ने हुनुभयो, दिदीले किन्न सक्नुहुन्छ, अब त किन्न पर्दैन नि हामीले भनेर अलि ढुक्क भयौँ दिदी भन्छन् के। त्यही भनेको अलिकति तपाईँको मन चोर्ने काम पनि गर्नुहुन्छ। भेट हुँदा साथी साथी जस्तो हामी त एकदमै मिल्ने, माया गर्ने बुहारीहरूले। त्यही हो, कसैको माया नपाए नि कसैको माया थियो, त्यसरी नै अब यहाँसम्म जुन आफ्नो भन्ने व्यक्तिको माया नपाए पनि पराई भनिन्छ नि होइन। बुहारीलाई त हेर्ने दृष्टिकोण अलिकति समाजमा गलत नै हुन्छ। अझ भनौँ न आमाहरूबाट त बुहारी भनेको बाहिरी हो, अझ नन्दा आमाजुहरूको झगडा भन्ने कुराहरू धेरै आउँछ नि। तर तपाईँलाई उल्टो थियो त्यहाँ माया। मलाई त त्यस्तो दुःख भएको छ, यो अब यसरी आफै गएको रहेछ त्यो नसोच्ने के। मलाई यति धेरै माया गर्ने कि मेरो बुहारीहरूले त। मैले दर्शकहरूलाई एउटा यो सन्देश पनि होस् भनेर पनि यो कुरा कोट्याएको हो। साँच्चै भन्ने हो भने आज पनि हाम्रो समाज यस्तो समाजमा हामी जिएको छौँ, कुनै छोरी चेली पराई घरबाट पराई घर जान्छ र त्यो छोरी चेलीको घर बिग्रियो भने माइत जानुपर्ने परिस्थिति बन्छ। तर ती चेली माइत फर्किन एकदमै गाह्रो मान्छन्, किनकि उनी आफ्नो कारण होइन बाध्यतावश अरूको घरमा पीडा भोगेर बसेकी छिन्। उनी परिवारको अनुमति बिना विवाह गरेकी छिन्। अझ अमृता दिदीलाई नै हेर्ने हो भने अमृता दिदीले परिवारको अनुमति बिना विवाह गर्नुभएको थियो र पनि माइत फर्केर जाँदा भरिको माया प्राप्त गर्ने कमै चेलीहरू हुनुहुन्छ होला जस्तो लाग्छ। आफ्नै भाइभरिले भदाहरूले या भाइले सपोर्ट गर्यो भनेर कमै हामीले सन्देश सुन्छौँ। कतिपयको त भाइ बुहारीबाट चाहिँ आफ्नै चाहिँ चेलीको चाहिँ निधन या आफ्नै चाहिँ दिदीबहिनीको चाहिँ हत्या भयो भन्ने समाचारहरू हामीले प्रशस्त सुनिराखेका छौँ। तर यो सन्देश के पनि हो भने समाजमा मिल्न सक्नुपर्छ, परिवारमा मिल्नका लागि परिवार नै आवश्यकता पर्छ भन्ने कुराहरू पनि हो। दिदी अब हामी अलिकति अन्तर्वार्ताको बिच हुँदै टुङ्गिने पोइन्टमा पनि पुगिसकेका छौँ। धेरै कुराहरू दोहोरीमा पनि जोडियो, जीवनमा पनि जोडियो र सङ्घर्षमा पनि जोडियो। तपाईँले अघि नै पनि भनिसक्नुभयो आस्था भित्र जोडिने कुरा भनेकै त्यो एउटा सार्थकताको पोइन्टमा छ। र अर्को कुरा मैले जोड्न चाहेको चाहिँ जस्तो तपाईँले 10 वर्षसम्म कुरिएर बसेको व्यक्तिले तपाईँलाई फर्केर हेरेन। मैले चाहिँ के सोचेको थिएँ अब यो अन्तर्वार्तामै पनि मैले भनेको थिएँ उहाँले अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने चाहिँ केही कुराहरू थाहा होस् भन्ने कुराका लागि पनि मैले त्यो कुरा जोडेको थिएँ। र पनि तपाईँलाई कल गर्नु भएको रहेनछ है, कतै केही कनेक्सन चाहिँ भयो कि भन्ने केही अनुभव तपाईँमा भयो? नै, म केही पनि थाहै पाएन, थाहा छैन। अब त्यही त उता कसैलाई मैले उहाँको कुरा कोही मार्फत पनि कहिले केही सुन्दिनँ कि मैले। तपाईँले सोध्न पनि चाहनु भएन त्यसपछि? तपाईँ फर्केर आइसकेपछि कहिले के छ के गर्दैछन् भनेर केही बुझ्नुभयो? होइन, गाउँबाट त दिदी बहिनीहरू हुनुहुन्छ, कुरा कहिले कसो हुन्छ। अब बे पनि गरेको छैनन् अहिलेसम्म, त्यस्तो कुरा गर्नुहुन्छ। मैले त भन्न जान्छु बेलैमा बिहा गरेर आफ्नो अब जे होस्, मलाई जस्तो दुःख र पीडा अब आउनेलाई नहोस्, एकदम सुखमय जीवन होस्, खुसीमय जीवन होस्। बिहे गर्नु भनेर तपाईँले सन्देश दिनुहुन्छ मलाई? म त त्यही भन्नु पर्यो नि। अब हाम्रो त एउटा सम्बन्ध तोडिसक्यो, हामी टाढा टाढा भइसक्यौँ र नि मैले नराम्रो होस् मैले भन्दिनँ के गरी तपाईँलाई उहाँको मन परिवर्तन भएर म फेरि तिमीलाई लान्छु भनेर आउनुभयो भने? किनभने उहाँले त अहिलेसम्म विवाह गर्नु भएको रहेनछ, त्यसरी आउनुभयो भएको छैन भन्ने सुनेको छु। अब हुन त भएको छैन थाहा छैन। उहाँ फर्किनुहुन्न, हाम्रो मन हामी प्रति उहाँको मन फर्किन्न। फर्किन्न के गरी आउनुभयो भने नै त्यो आउनुहुन्न थाहा छ मलाई। कहिले काहीँ त ढुङ्गा पनि पग्लिन्छ भन्ने हामी सन्देश सुनिरहेको त्यो आउनुभयो भने यही इन्टरभ्यू के अरे हजुरकै अब यो लालीगुराँस अनलाइनबाट बोलाउँला। होइन, आउनुभयो भने के तपाईँ जान तयार हुनुहुन्छ भन्न खोजेको? नै, अब त्यो त सोच्नै सक्दैन भाइ, त्यो अब यत्रो। किनभने तपाईँले 12 वर्षको त्यो दुःख सायद तपाईँले मात्र भोग्नु भएको छ,
अनि त्यत्रो पीडा दिएर दुःख दिएर अब त्यो कहिल्यै पनि श्रीमती भनेर उसको घर माइत गएर म 1 हप्तै बस्ने थिइनँ। आमाले भन्नुहुन्थ्यो कति तँलाई त्यो माया छैन केही छैन तँलाई त्यही घर दौडिन पर्छ भन्नुहुन्थ्यो। म भोलि यसरी कुरेँ भने मैले भोलि उसको माया पाउन नि त सक्छु नि आमा भन्थेँ कि। तर त्यो पाएन कहिले पनि, त्यो पाएन पनि आखिर छोड्नै पर्यो। त्यही भएर त्यत्रो वर्ष दुःख पाएर कुर्दा त उहाँको मन फर्किएन, उहाँलाई हामीप्रति मायै भएन भने अब हुन्छ भनेर त त्यो सोच्नै त्यो कल्पनै नगर्ने कुरा हो कि। उहाँको अब छुट्टै संसार छ होला, अब बिहे गर्दै हुनुहुन्छ होला। बरु मैले शुभकामना दिन्छु, राम्रो होस् त्यही भन्छु। त्यही भन्नुहुन्छ, नराम्रो कहिले नहोस्, सधैँ खुसी भएर हिँडेको छन् भन्ने सुनम जता भयो नि जे भयो नि। अरू अब म केही उहाँको लागि केही पनि भन्दिनँ। त्यो अवश्य पनि। अब अन्तिममा पनि छौँ, तपाईँलाई कार्य सफलताको धेरै धेरै शुभकामना। अघिल्लो अङ्कमा छुटेका केही कुराहरू जोड्ने त्यो एउटा प्रयत्न भएको थियो होइन। धेरै दर्शकहरूले मलाई प्रश्न गर्नु पनि भएको थियो, दिदीका कतिपय कुराहरू आउन सकेनन्, तपाईँले किन ल्याउनु भएन भन्ने कुराहरूमा चाहिँ हामीले दोस्रो श्रृङ्खला बनाउने प्रयत्न गरेका थियौँ र दोस्रो श्रृङ्खलाभित्र तपाईँलाई जोड्ने मौका पनि पायौँ। अब के भन्नुहुन्छ यति बेला आम दर्शक जसले तपाईँलाई माया गरेर हेरिरहनु भएको छ? अब मलाई जति पनि माया गर्ने मेरो दर्शकहरू, मेरो आफन्तजनहरू, नेपालमा रहने विदेशमा रहने सम्पूर्णलाई मैले यति त्यो के अरे धन्यवाद भन्नलाई नै कुनै शब्द छैन कि। त्यति धेरै माया गरेर एउटा कमेन्टमा मलाई यति धेरै हौसला माया दिनुभएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै अब धन्यवाद नै भन्न पर्यो। एकदमै सम्मान गर्छु मैले। हजुरहरूकै माया र हौसलाले मलाई यति धेरै आँट आएको छ। अब भोलि आउने गीतहरूलाई त्यसै गरी माया गरिदिनु होला। हजुरहरूकै मायाले म जुन क्षेत्रमा लागेको छु अगाडि बढ्न सहज होस्, म त्यही भन्छु। के छ सन्देश तपाईँले कसैले छोड्नुपर्ने? खासै त्यस्तो छैन। खास विशेष त अब मैले अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अहिले वर्तमान अध्यक्ष रमेश विजी दाइलाई नै एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो लागि एउटा भगवान बनेर आउनुभएको छ पृथ्वी थकाली दाइलाई एकदमै धन्यवाद। दाइहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र कमल भाइलाई अनि पूर्णकला बहिनीसँगै काममा सायद पूर्णकला दिदी हुनुहुन्न थियो भने तपाईँसँग मेरो भेट पनि हुन्न थियो होला, भेट नि हुन्थेन होला। पूर्णकला बहिनीलाई नि एकदमै धेरै धन्यवाद। दिदीले त एकदमै खुसी व्यक्त पनि गर्नुभएको थियो। दर्शकले सायद मैले अहिले फेरि पनि जोड्न चाहेँ, यो चाँजो पाँजो र उहाँसँगको अन्तर्वार्ता जोड्ने परिस्थिति र परिधि बनाउनु हुने यति बेला प्यारी दिदी पूर्णकला विषीलाई मनदेखि सम्मान र तपाईँलाई मरिमरि धन्यवाद दिन चाहन्छु। सायद तपाईँले उहाँको यो पीडा र व्यथा सँग भन्दा पनि उहाँको गीतको विषयमा केही अन्तर्वार्ता लिनु नभनिदिनु भएको भए सायद दिदीको विषयमा मैले केही पनि जानकारी पाउने थिइनँ र त्यो जानकारी नपाउनु भनेको म सबैभन्दा खिन्नताका भागीदार हुन्थेँ या मैले सबैभन्दा असफल महसुस म त्यहाँ गर्थेँ। आज मैले केही हदसम्म भए पनि कोही दुःखमा भएका व्यक्ति, अझ भन्नुपर्दाखेरि यति लामो समय पीडा भोगेर बस्नुभएको व्यक्तिको विषयमा आफूलाई उभाउन सकेको छु। त्यो परिस्थिति तपाईँले बनाइदिनु भएको छ, त्यसका लागि दिदीलाई धन्यवाद दिन चाहन्छु। हुन्छ दिदी, हजुरलाई पनि मेरो धन्यवाद। आज स्टुडियोमा आएर धेरै कुराहरू गर्न पाएँ र तपाईँको विषयमा छुटेका र अल्झिएका कुराहरू निकाल्न पाएँ। यसपछि इन्द्रेणीमा भएका दोहोरीको विषयमा पनि भोलि पर्सिका दिनहरूमा निरन्तर दिदीसँग फलोअपमा रहनेछु र सदैव उन्नति र प्रगतिको कामना गर्छु। राम्रा गीतहरूमा दिदीको आवाजहरू निरन्तर सुन्न पाऊँ। धेरै धेरै शुभकामना। धन्यवाद। नमस्ते।